Tickets up, paradamitso. Mero flow chai yahako kasle pa bujhdai cha. Hidchu aafne bato eklai eklai hidirachu. Dar lagcha man bhitrako bhavana kabu garirachu. Agadi sabdaharu ma ta dekhirachu. Shabda sangram ma sadai bhari aghi badhirachu. Agadi badhnu cha dherai mathi pugnu cha. Bhiralo bato kata po ladne ho ki ladakheri yahan uthaune sathi nahune ho ki ma chai eklai bato hidirate sabai chalirapo ho ki. Dar thaina man bhitra kunai bhavana. यत्तिकै नै बाँचिरहेको आस थियो आफ्नै आफ्नै बाटो पनि पछि पछि हटिरहेको मेरो सपनाको बाटो यहाँ कसले बुझिरहेको यस्तै छ भावना कसले बुझ्छ सबैजना बुझे जस्तो गर्छ बुझेको कसले छ यथार्थ मेरो भावना यो कसलाई भन्नु एक्लै एक्लै बाटो हेर हिँडिरहेको देख्नु राम्रो कुरा गर्छु म कहिले पनि डाँट्दिनँ मलाई साथ त्यो कहिले पनि छाड्दिनँ तर साथको कमी हेर हिँड्ने बाटो धेरै नै छ मेरो कुरा कहानी कसले पो बुझिरहेछ थाच्छ थाच्छ मलाई पनि अघि बढ्न दे भावनामा नै एक्लै नै घुल्न दे घुमफिर गर्दै यहाँसम्म आएको मलाई कति धेरै हेर यो मन पो जलिरहेको आफ्नै पनमा पनि एक्लै एक्लै पन भएको सबैजनालाई भन भएको सुरी डनको गीत यहाँ सबैजनाको लागि मस्तिष्कमा किन हो यति असर परिरहेको गाँजा गोटी केही नै खान्न त्यही पनि गीत गाउन कहिले पनि छोडिँदैन ऱ्याप बाटो नै मैले अगाडि सुरुवात गर्दैछु मनको भावना पुग्ने बाटो एउटा मात्र भेट्दैछु अस्तित्व बिनाको मान्छेहरू ठुलो कुरा पो गर्छ सबैभन्दा ठुलो लेभल स्टेटस सबै कुरा कहानी यहाँ त्यस्तै हुन्छ म अगाडि बढ्न खोज्दै अगाडि बढ्न खोज्दा सबै हाँसिरहेको थियो मेरो भावना चाहिँ यहाँ कसले बुझिरहेको थियो म एक्लै बाटो हिँड्छु एक्लै अघि बढ्न सक्छु त्यही भएर भावनालाई यत्तिकै नै पोखिदिन्छु लेख्छु भावना मेरो बुट्टा भर्नु छ कति बिग्रेको छ यो संसारको मती हेर यहाँ सबैजनाको कस्तो भाँचो कति सबैजनाको भावना बुझ्न म सक्दिनँ एक्लै बाटो हिँड्छु कसैलाई नि समेट्न म किन सक्दिनँ समाजको कुराकानी गर्दाखेरि बोझ मात्र भएको सबैजना किन होला यति चलिरहेको राम्रो कुरालाई प्रशंसा गर्दा सबै नै पछि हट्छ नराम्रो कुरा गर्दा सबैजना अघि सर्छ त्यही भएर यहाँ असमानता भयो मैले मात्र गीतबाट भन्न खोजेको